स्वागत छ। आज हामी क्यूब रुट्स अफ युनिटी को प्रोपर्टिजहरु हेर्न गइरहेका छौं र हाम्रो पहिलो प्रोपर्टी छ इच इमेजिनरी क्यूब रुट अफ युनिटी इज द स्क्वायर अफ द अदर। हामीसँग दुईटा छन् इमेजिनरी क्यूब रुट अफ युनिटी जुन हुन् -1 प्लस आयोटा √3/2 एन्ड -1 माइनस आयोटा √3/2 र सो यो स्टेटमेन्टलाई चाहिँ अब हामी प्रुभ गरौँ। यो स्टेटमेन्टले के भनेको छ भने यदि हामीले यो इमेजिनरी क्यूब रुट युनिटलाई स्क्वायर गर्यौं भने चाहिँ यो अर्को इमेजिनरी क्यूब रुट आउँछ र यसलाई स्क्वायर गर्यौं भने यो आउँछ र हामी प्रुफ गरौँ। -1 प्लस आयोटा √3/2 होल स्क्वायर is equals to -1/2 -1 plus iota √3 whole square is equals to के हुन्छ त यो हुन्छ 1/4 र यो a plus b को whole square is equals to a square plus 2ab plus b square is equals to 1/4 र -1 square भनेको 1 हुन्छ -2 आयोटा √3 र आयोटा स्क्वायर भनेको हामीलाई थाहा छ -1 सो -3 हुन्छ such that iota square is equals to -1 र is equals to के हुन्छ त अब -1/4 1 - 3 -2 iota √3 is equals to 1/4 into अब यहाँ 2 लाई कमन लियौ 2 -1 minus iota √3 2 to 4 र के भयो त -1 minus iota √3/2 प्रुभड भयो। के आयो त र हामीले यसलाई स्क्वायर गर्यौं र अर्को प्रोडक्ट आयो यो। त्यसैले इच इमेजिनरी क्यूब रुट युनिटी इज द स्क्वायर अफ द अदर भन्ने स्टेटमेन्ट प्रुभ भयो र अब हामी सो र यो प्रोपर्टीबाट चाहिँ हामीले के हेर्न सक्छौं भने यदि हामीले एउटा क्यूब रुट अफ युनिटी लाई ओमेगाले रिप्रेजेन्ट गर्यो भने अर्कोलाई चाहिँ हामीले ओमेगा स्क्वायर रिप्रेजेन्ट गर्न सक्छौं र हेन्स क्यूब रुट्स अफ युनिटी आर डिनोटेड बाइ 1 ओमेगा एन्ड ओमेगा स्क्वायर। र अर्को हाम्रो सेकेन्ड प्रोपर्टी छ द सम अफ द 3 क्यूब रुट्स अफ युनिटी इज 0 र यसलाई पनि हामी प्रुभ गरौँ। हामीलाई थाहा छ हामीसँग 1 ओमेगा र ओमेगा स्क्वायर गरी तीनवटा युनिटीको क्यूब रुट छन् र 1 प्लस ओमेगालाई हामी -1 प्लस आयोटा √3/2 ले रिप्रेजेन्ट गरौँ र ओमेगा स्क्वायरलाई हामी -1 माइनस आयोटा √3/2 ले रिप्रेजेन्ट गरौँ इज इक्वल्स टु 1 माइनस प्लस माइनस 1/2 र प्लस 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 नै भन्छ आयोटा √3/2 यसलाई चाहिँ हामीले छुट्याइदिएको र माइनस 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 र प्लस माइनस माइनस आयोटा √3/2 र यो क्यान्सल भयो र इज इक्वल्स टु 1 माइनस यो दुईटाको एलसिएम लियौं 2 1 आयो र माइनस माइनस प्लस हुन्छ 1 is equals to 1 minus 2/2 is equals to 1 minus 1 is equals to 0 सो यो सेकेन्ड स्टेटमेन्ट पनि हाम्रो प्रुफ भयो र अब हामी जाउँ थर्ड प्रोपर्टीमा इच कम्प्लेक्स क्यूब रुट अफ युनिटी इज द रेसिप्रोकल अफ द अदर भनेको छ। यो भनेको चाहिँ के हो त इफ अब हामी ओमेगालाई -1 प्लस आयोटा √3/2
एन्ड ओमेगा स्क्वायरलाई चाहिँ हामीले -1 माइनस आयोटा √3/2 ले रिप्रेजेन्ट गर्यौं भने ओमेगा 1/ओमेगा ओमेगाको रेसिप्रोकल चाहिँ के हुन जान्छ त ओमेगा स्क्वायर हुन जान्छ र त्यसैगरी ओमेगा स्क्वायरको रेसिप्रोकल चाहिँ के हुन जान्छ त ओमेगा हुन जान्छ र यसलाई चाहिँ हामी प्रुफ गरौँ प्रुफ 1/ओमेगा इज इक्वल्स टु 1/ओमेगा लाई हामीले -1 प्लस आयोटा √3/2 ले रिप्रेजेन्ट गरेको छौं 2 माथि जान्छ 2 by -1 प्लस आयोटा √3 हुन्छ र अब यसलाई हामीले न्युमेरेटर र डिनोमिनेटरमा नि हामीले -1 माइनस आयोटा √3 लाई चाहिँ एड गर्दियौं by -1 प्लस आयोटा √3 र -1 माइनस आयोटा √3 is equals to 2 minus 1 minus iota √3 by अब यो चाहिँ के छ त a plus b र a minus b को फर्ममा छ सो यसलाई अब a स्क्वायर minus b स्क्वायर गरौँ के हुन्छ त अब 2/2 को 2 नै भयो -1 minus iota √3 by -1 को स्क्वायर भनेको 1 भयो हैन र माइनस र आयोटा स्क्वायर भनेको हामीलाई थाहा छ -1 इन्टु यो √3 को स्क्वायर भनेको हाम्रो हुन्छ 3 इज इक्वल्स टु 2 -1 माइनस आयोटा √3 by के हुन्छ तपाईँ 1 हुन्छ माइनस माइनस प्लस 3 भन्छ 3 इज इक्वल्स टु 2 -1 माइनस आयोटा √3 by 4 हुन्छ 2 2 4 हुन्छ सो -1 माइनस आयोटा √3 by 2 यो भनेको चाहिँ के हो त हाम्रो ओमेगा स्क्वायर हाम्रो के भयो अब प्रुभड भयो सो 1/ओमेगा इज इक्वल्स टु ओमेगा स्क्वायर र यसैगरी यसलाई हामीले सिमिलरली यसरी नै गर्न मन लाग्यो भने हजुरहरुलाई गर्न सक्नुहुनेछ र अब हामी जाउँ फोर्थ प्रोपर्टीमा फोर्थ प्रोपर्टीले के भनेको छ भने द प्रोडक्ट अफ टु इमेजिनरी क्यूब रुट्स अफ युनिटी चाहिँ के हुन्छ त 1 हुन्छ अरे र अब यसमा चाहिँ हामी ओमेगालाई चाहिँ केले रिप्रेजेन्ट गरौँ त -1 माइनस आयोटा √3 by 2 ले रिप्रेजेन्ट गरौँ र ओमेगा स्क्वायरलाई चाहिँ हामी -1 प्लस आयोटा √3 by 2 ले रिप्रेजेन्ट गरौँ जे गर्दा नि हुन्छ ओमेगा स्क्वायरलाई -1 प्लस आयोटा √3 by 2 र -1 माइनस आयोटा √3 by 2 जुनले रिप्रेजेन्ट गर्दा नि हुन्छ र ओमेगालाई पनि त्यसरी जुनले रिप्रेजेन्ट गर्दा नि हुन्छ यो जुन इमेजिनरी क्यूब रुट रिप्रेजेन्ट गर्दा नि हुन्छ र अब यो फोर्थ प्रोपर्टीलाई हामी प्रुभ गरौँ र के भनेको छ द प्रोडक्ट अफ टु इमेजिनरी क्यूब रुट्स अफ युनिटी इज 1 के हुन्छ अरे 1 हुन्छ अरे सो ओमेगा multiply omega square is equals to -1 minus iota √3 by 2 multiply by -1 plus iota √3 by 2 is equals to a minus b र a plus b भयो सकिएको a square minus b square by के भयो 2 2 4 भयो 1 हुन्छ माइनस आयोटा स्क्वायर भनेको -1 र √3 को स्क्वायर भनेको 3 भयो by 4 is equals to 1 minus minus plus 3 divided by 4 is equals to 4 by 4 is equals to 1 answer भन्दा नि प्रुभ भयो र यसरी हामीले चारवटै प्रोपर्टीलाई प्रुभ गर्यौं धन्यवाद सर लास्ट
अन्तिमसम्म साथ दिनुभएकोमा हस्त धन्यवाद।